झल्लाजीको नेतृत्वमा चुनाव भएको होइन पछिल्लो कालमा अनि त्यतिखेर चाहिँ त्यो पार्टी कहाँबाट कहाँ पुगेको थियो नि अनि केपी ओली चाहिँ त्यो पार्टीको अत्यन्तै प्रभावशाली मूर्धन्य जबरजस्त नेता भनेर चाहिँ माधव नेपाल झलनाथ खनालहरूलाई पनि सुपरसिट गरेर चाहिने उहाँ अगाडि आइरहनु भएको थियो अनि माधव नेपाललाई चाहिँ नै दोष दिएर केपी ओली चाहिँ नै फुत्किन पाउनुहुन्छ न भक्तजनहरूले जे जे भन्दा पनि हुन्छ चुनावमा थाहा हुन्छ नि अब राष्ट्रिय सभाको निर्वाचनमा चाहिने परिणामले देखाउला नि त होइन उन्नाइस सिट चाहिँ ने उन्नाइसजना उम्मेदवार नेकपा एमाले उठाएको छ अब यो गठबन्धनवालाहरूले पनि उन्नाइसै उठाएको छ अब त्यत्रो शक्ति तागत पवार केपीजीको नेतृत्वमा अब कति सिट जित्छ त अब राष्ट्रिय सभामा एमाले तीबाट पनि त एउटा आकलन गर्न सकिन्छ नि त त्यो चाहिँ ओलीजी अब लामै समय जेल बसेको एउटा पुरानो नेता नै हो तर महाकाली सन्धिमा पारित गराउनमा ओलीजीको जुन भूमिका रह्यो त्यस पछाडि चाहिँ उहाँलाई अलिकति ब्याकअफ अथवा बाहिरबाट चाहिने अलिक, अलिक शक्ति प्रा प्राप्त चाहिँ भएकै हो हेर्नुहोस् होइन अर्को चाहिने विद्रोह गरेर अर्को पार्टी जन्माउनु पर्ने बनाउनु पर्ने अवस्था आयो यसको मुख्य दोष मुख्य जिम्मेवारी त केपी ओलीजी नै हो मानिसहरूले भन्ने चाहिँ के हो त भन्नुहुन्छ भने जो विद्रोह गर्छन् जो बाहिर जान्छन् तिनीहरू दोषी भन्छन् होइन एउटा आफैले बनाएको घर कसैले पनि आगो लगाउँदैन कसैले पनि तोडफोड गर्दैन होइन तपाईँ चौन्नको विद्रोह भन्नुहोस् अथवा विभाजन भन्नुहोस् पछि त्यसपछि कति नेताहरू चाहिने पलायन भएको भन्नुहोस् अहिले पछिल्लो कालमा माधवजीहरू लगायत चाहिनेले अर्को पार्टी बनाएको भन्नुहोस् यसको मुख्य कारक भनेको यो स्थिति सृजना हुनेमा मुख्य कारक ओलीजी नै हो हेर्नुहोस् आरके मैनाली सिपी मैनाली लगायत चाहिने मभन्दा पनि दुई चार वर्ष पाँच सात वर्ष जेठो हुनुहुन्छ अब यो सब चाहिने एक ठाउँमा आएर एउटा पार्टी बन्ला मलाई त्यस्तो लाग्दैन होइन उहाँलाई उहाँ चाहिँ नै बडु तिललाई ताड बनाउनुहुन्छ त्यो अब पुरानो साथी पनि हो होइन सँगै हामी पार्लियामेन्टमा पनि सँगै थियौँ अब जिल्ला पनि झापा नै हो त्यसकारण ओलीजीले के भन्नुभयो भन्ने कुरा त आज कति वर्ष भयो त्यो महाकाली सन्धि पारित भएको होइन त्यसको गुरु योजना पनि मलाई लाग्छ बनेको छैन होइन त्यसबाट नेपाली जनताले के लाभ प्राप्त गरे त्यो त्यस्तो एमाले फर्किने कुनै उत्साह पनि छैन र रहर पनि छैन होइन अनि अब पश्चाताप र दुःख चाहिँ यस अर्थमा हुन्छ कि एमाले पार्टी निर्माण गर्ने त्योभन्दा अगाडिको माले पार्टी निर्माण गर्ने त्योभन्दा अगाडि कोअर्डिनेसन केन्द्रसँग जोडिँदै आएको एउटा कार्यकर्ता र त्यही आन्दोलनले सांसद मन्त्री नेता जे भए पनि बनायो तर आज त्यो यस्तो बर्बाद र यस्तो विकृत अवस्थामा पुगेको देख्दा दुःख चाहिँ लाग्छ भण्डारीको तुलनामा हामी सामान्य कार्यकर्ता अब ओली ओलीजी त मभन्दा एकाधी वर्ष उमेरले पनि जेठो आन्दोलनले पनि जेठो नै हो उहाँ जेल पनि मभन्दा लामै बस्नुभएको हो तर त्यो सब कुराले चाहिँ भन्दा पनि पछि जुन महाकाली सन्धि पारित गराउनमा उहाँले जुन प्रकारको भूमिका निर्वाह गर्नुभयो त्यसपछि उहाँ तपाईँले भने जस्तै अलिक ताग त्यो महाकाली नदीको एकीकृत विकाससँग सम्बन्धित सन्धि अनुमोदन गराउनमा चाहिँ महासचिव माधव कुमार नेपालजी भए पनि ठुलो भूमिका निर्णयात्मक भूमिका चाहिँ केपी ओलीजीको हो त्यो नदीको जुन सम्झौता भयो त्यो नदीसँग सम्बन्धित जुन सम्झौता भएको छ त्यसको आजसम्म पनि नेपाली जनताले केही लाभ प्राप्त गरेका छैनन् अब कति पैसा आयो त्यो तपाईँ हामीले देखिरहेकै स्थिति छ त्यसैले गर्दा त्यो चाहिँ राष्ट्रिय हित अनुकूल थिएन छैन त्यो काममा चाहिँ नै उहाँ अत्यन्तै अग्रसर मुखरित र जबरजस्त भएर अगाडि आउनुभएको हो अब यसलाई कति देशभक्त कति राष्ट्रवादी भनेर चाहिँ मूल्याङ्कन गर्ने काम चाहिँ नेपाली जनताको हेर्ने एक वर्ष पनि चलेन हेर्नुहोस् त्यहाँ नेपालको कम्युनिस्ट आन्दोलन कम्युनिस्ट पार्टीहरू एकीकृत हुने भनेको कुरा चाहिँ यो असम्भव मेरोसँग विशेष संवादमा देवी ओझा हुनुहुन्छ पूर्व शिक्षा मन्त्री एमाले कालमा एमालेको सशक्त नेता र राजनीतिक विश्लेषकको रूपमा नेपाली नागरिकले नजिकबाट चिन्ने गर्दछन् स्वागत छ यहाँलाई तपाईँ पहिला एमालेको नेता हुनुहुन्थ्यो अहिले के गर्दै हुनुहुन्छ तपाईँ कहाँ कसरी जोडिनु भएको छ राजनीतिक पार्टी सङ्गठनमा के गर्दै हुनुहुन्छ पहिले म एमाले एमाले भन्दा पहिले नेकपा माले एमाले बन्नुभन्दा अगाडि त हामी नेकपा एमाले त्योभन्दा अझै अगाडि भन्ने हो भने कोअर्डिनेसन केन्द्र होइन यो त विगत भयो है तर अब अहिले चाहिँ म राजनैतिक रूपमा कुनै पार्टीसँग पनि आबद्ध छैन म एक स्वतन्त्र देशभक्त नागरिक तपाईँले एमाले पार्टी छोडेको हो कि केही समय चुप लाएर बस्छु भन्नुभएको हो कि पुनः एमालेमा जोडिँदै हुनुहुन्छ कि अलिकति जानकारी पाऊँ न अनि मैले एमाले छोडेको भन्दा भने चौन्न सालमा होइन महाकाली सन्धि महाकाली नदीको विकास सम्बन्धी सन्धिमा एमाले पार्टीभित्र ठुलो विवाद भयो होइन त्यसबारेमा पार्टीभित्र एउटा ठुलो अन्तर्द्वन्द विवाद भयो र त्यो सन्धि नेपालको राष्ट्रिय हितको पक्षमा छैन यसलाई पर्छ अहिले अनुमोदन गर्नु हुँदैन भन्ने हामी एक थरी भयौँ पार्टीभित्र संसदभित्र अब अर्को पक्ष चाहिँ यो सन्धि चाहिँ बडो राम्रो छ गतिलो छ राष्ट्रिय हितको पक्षमा छ यसले पुरा चाहिँ नेपालको चाहिँ नै ने, अनुहार मुहार सबै फेर्छ भन्ने खालका साथीहरू नेताहरू सांसदहरू हुनुभयो त्यो विवाद बढ्दै गइसकेपछि चौन्न साल फागुन एक्काइस गते नेकपा एमाले भित्रबाट विद्रोह भएर नेकपा माले बन्यो होइन म त्यो विद्रोहको एउटा कार्यकर्ता भएर नेकपा मालेतिर लागेँ सन्ताउन्न पछि मैले त्यो माले पार्टी पनि छोडिदिएँ होइन बामदेवजीहरू फेरि फर्किने एमालेमा फर्किने एउटा टुङ्गोमा पुग्नु भएपछि मैले त्यो पार्टी छोडिदिएँ र म त्यस कालदेखि नै स्वतन्त्र भएर बसिरहेको अहिले कतै जाने मेरो मनस्थिति चाहिँ छैन एकीकृत महाकाली परियोजना भइसके पछाडि अहिलेका तत्कालीन नेकपा एमालेका अध्यक्ष नेता केपी शर्मा ओलीले यदि हामीले यो परियोजना सफल बनायौँ भने देशमा पैसै पैसाको थुप्रो लाग्छ देश विकास र समृद्ध हुन्छ सबै नागरिकले खुसी पाइन्छ यो त बडो गजबको परियोजना हो भन्नुहुन्थ्यो त अनि तपाईँ राष्ट्रघाती यो योजना भन्नुहुन्छ होइन अब ओलीजी कुरा गर्न बडो हुनुहुन्छ होइन बाटो पनि हुनुहुन्छ होइन उहाँलाई उहाँ चाहिँ नै बडो तिललाई ताड बनाउनुहुन्छ त्यो अब पुरानो साथी पनि हो होइन सँगै हामी पार्लियामेन्टमा पनि सँगै थियौँ अब जिल्ला पनि झापा नै हो त्यस कारण ओलीजीले के भन्नुभयो भन्ने कुरा त आज कति वर्ष भयो त्यो महाकाली सन्धि पारित भएको होइन त्यसको गुरु योजना पनि मलाई लाग्छ बने चाहिँ बनेको छैन होइन त्यसबाट नेपाली जनताले के लाभ प्राप्त गरे त्यो चाहिँ कसैलाई पनि थाहा छैन है अनि यसैले गर्दाखेरि त्यो नेपालको हितमा हिजो पनि थिएन होइन आज त्यो कुनै संशोधन परिमार्जन केही भएको छैन त्यो नेपालको हितमा आज पनि छैन भोलि पनि हुनेवाला छैन हेर्नुहोस् त्यसको त्यतिखेर बडो जबरजस्त रूपमा त्यसको पक्षमा ओकालत गर्ने भीम भीमरावलजीले पनि महाकालीमा त्रुटि भयो भनेर पछाडि भन्नुभएको छ मलाई लाग्छ ओलीजीले पनि कुनै एक ठाउँमा महाकालीमा चाहिँ नै गल्ती नै भएको हो भनेर भन्नुभएको छ छोटो हिसाबले त्यसैले ओलीजीको कुरालाई त मैले त्यति धेरै महत्त्व चाहिँ नै दिएको छैन महाकाली एकीकृत महाकाली नदीको एकीकृत विकाससँग सम्बन्धित सन्धि वा सम्झौता भनेको छ त्यो होइन त्यसभित्र जे लेखिएको छ र जे उद्देश्य भारत सरकारले राखेको थियो त्यो चाहिँ उनीहरूको लागि हितकर भयो हाम्रो लागि चाहिँ कुनै हितकर र हाम्रो पक्षमा पनि छैन त्यो थिएन छैन कोही नेताहरू के भन्छन् भने एकीकृत महाकाली योजना सन्धि भन्न अगाडि केपी शर्मा ओली निकै पछाडि हुनुहुन्थ्यो त्यो सन्धि भइसकेपछि नेपालको राजनीतिमा एकका एक फड्को एक मारेर आउनु भयो भन्छन् के यो सत्य हो अब हेर्नुहोस् त्यो चाहिँ म व्यक्तिको बारेमा त्यति मलाई टिप्पणी यो पछिल्लो कालमा गर्नु मन पनि छैन अनि फेरि हाम्रो पत्रकार साथीहरूले चाहिँ नै जब मसँग अन्तर्वार्ता गर्नुहुन्छ कुराकानी गर्नुहुन्छ अब होला हिजो हामी एउटै आन्दोलनमा एउटै पार्टीमा एउटै जिल्लामा पनि नागरिक भएको नाताले चाहिँ ओलीजीको प्रश्न सोधिहाल्नुहुन्छ उहाँको बारेमा सोध्नुहुन्छ अब कहिलेकाहीँ म अलिक तितो टर्रो र अलिक प्रष्ट पनि भन्दा दर्शकलाई पनि पत्रकार साथीहरूलाई पनि रमाइलो नै लाग्ला होइन तर अब यो चाहिँ ओलीजी अब लामै समय जेल बसेको एउटा पुरानो नेता नै हो तर महाकाली सन्धिमा पारित गराउनमा ओलीजीको जुन भूमिका रह्यो त्यस पछाडि चाहिँ उहाँलाई अलिकति ब्याकअ अथवा बाहिरबाट चाहिने अलिक शक्ति प्रा, प्राप्त प्राप्त चाहिँ भएकै हेर्नुहोस् है त्यो चाहिँ देखिन्छ चा नै नत्र हामी साथी साथी नै हो सँगै पार्लियामेन्टमा हो त्यो कुनै चाहिने त्यत्रो ठुलो स्थिति हामी सबैको होइन मदन भण्डारीको तुलनामा हामी सामान्य कार्यकर्ता अब ओली ओलीजी त मभन्दा एकाधी वर्ष उमेरले पनि जेठो आन्दोलनले पनि जेठो नै हो उहाँ जेल पनि मभन्दा लामै बस्नुभएको हो तर त्यो सब कुराले चाहिँ भन्दा पनि पछि जुन महाकाली सन्धि पारित गराउनमा उहाँले जुन प्रकारको भूमिका निर्वाह गर्नुभयो त्यसपछि उहाँ तपाईँले भने जस्तै अलिक तागतवर भएर अलिक शक्तिशाली भएर चाहिँ नै आउनुभएको ठिक हो उहाँलाई यसो पनि भन्छन् नेपाली नागरिकहरूले यो देशको सबैभन्दा राष्ट्रवादी छवि बोकेका केपी शर्मा ओली बा भन्नुहुन्छ चुच्चे नक्सा बनाउँदाखेरि इन्डियासँग पौठी जोडी खोजेर चुच्चे निसा चुच्चे नक्सा भयो यस्तो राष्ट्रवादी नेता भनेर भन्छन् तपाईँ चाहिँ नेपालको राष्ट्रियतामा खासै भूमिका खेलेको होइन कि जस्तो प्रश्न उठाउनु भयो सत्य चाहिँ के हो सत्य त म कसरी चाहिने के हो भनेर पर्गेल्न सक्छ र मैले महाकाली सन्धिको सन्दर्भमा कुरा गरेको हेर्नुहोस् है त्यतिखेर म संसद दलको प्रमुख सचेतक थिएँ र पार्टीको केन्द्रीय कमिटीमा त्यो लामो समयसम्म पक्ष विपक्षमा चाहिँ नै त्यो विषयमा बहस भयो र अन्तिममा मदन के अरे मनमोहनजी चाहिँ नै दुर्घटनाले बिरामी भएको अवस्थामा अहिलेको सभामुख देवराज घिमिरेजी वैकल्पिक केन्द्रीय सदस्य हुनुहुन्थ्यो मनमोहनजीको अनुपस्थितिको कारणले उहाँले भोटिङ राइट्स पाउनुभयो होइन वैकल्पिक सदस्यले पनि त्यस्तो अवस्थामा पाउने विधानमा प्रावधान थियो सायद अहिले पनि होला के छ मलाई थाहा छैन तर भोटिङ राइट्स उहाँले पाइसकेपछि उहाँले महाकालीको पक्षमा मतदान गर्नुभयो त्यसपछि केन्द्रीय कमिटीमा बडो झिनो मतले एक मतले चाहिँ नै त्यो पारित भयो त्यसपछि राति बाह्र बजे संसदमा आएर दुइटै सदनको संयुक्त बैठकबाट त्यो पारित हो हेर्नुहोस् है अब त्यो त्यो, त्यो, त्यो महाकाली नदीको एकीकृत विकाससँग सम्बन्धित सन्धि अनुमोदन गराउनमा चाहिँ महासचिव माधव कुमार नेपालजी भए पनि ठुलो भूमिका निर्णयात्मक भूमिका चाहिँ केपी ओलीजीको हो त्यो नदीको जुन सम्झौता भयो त्यो नदीसँग सम्बन्धित जुन सम्झौता भएको छ त्यसको आजसम्म पनि नेपाली जनताले केही लाभ प्राप्त गरेका छैनन् अब कति पैसा आयो त्यो तपाईँ हामीले देखिरहेकै स्थिति छ त्यसैले गर्दा त्यो चाहिँ राष्ट्रिय हित अनुकूल थिएन छैन त्यो काममा चाहिँ नै उहाँ अत्यन्तै अग्रसर मुखरित र जबरजस्त भएर अगाडि आउनुभएको हो अब यसलाई कति देशभक्त कति राष्ट्रवादी भनेर चाहिँ मूल्याङ्कन गर्ने काम चाहिँ नेपाली जनताको हेर्नुहोस् अब हजुरको समकालीन नेतामध्ये बामदेव गौतम पनि हुनुहुन्छ अब पार्टी विभाजन हुँदा तपाईँ बामदेव खेमामै लाग्नुभयो अहिले बामदेव गौतम एमालेमा हुनुहुन्न सायद उहाँले नेपालको कम्युनिस्ट पार्टीहरू एकै ठाउँमा आउनुपर्छ भनेर हिँड्नु भएको छ उहाँको यो एजेन्डा उहाँले बोलेका कुराहरूलाई यहाँले कसरी ग्रहण गर्नुहुन्छ यो विषयमा थोरै चर्चा गरिदिनु न अब नेपालमा कम्युनिस्टहरूले चाहिँ ए एउटा एकीकृत एक एक पार्टी बनाउँदैनन् हेर्नुहोस् होइन बनाइहाले भने पनि त्यो छ आठ महिना एक डेढ दुई वर्ष चल्दैन त्यो विभाजित हुन थालिहाल्छ नेकपा एमाले र नेकपा माओवादी पनि त एकपल्ट चाहिने एकीकृत भएर सँगै चुनाव पहिले एउटा संयुक्त रूपमा चुनाव लडेर पछि पार्टी एकीकरणै गर्यो होइन भन्नुहोस् त त्यो पार्टी एकीकरण भएको बेलामा चाहिँ खोप कार्यकर्ताहरू नेताहरू सब उत्साहित भए खुसी भए अनि नेपालमा चाहिँ वामपन्थी जुन जनमत छ त्यो जनमत पनि बडो उत्साहित भयो भोट पनि पर्याप्त मात्रामा दियो होइन लगभग दुई तिहाई यस्तो निर्वाचन पद्धतिमा पनि झन्नै झन्नै दुई तिहाई मत त्यो शक्तिले प्राप्त गर्यो तर आखिरी एक वर्ष पनि चलेन हेर्नुहोस् त्यहाँ नेपालको कम्युनिस्ट आन्दोलन कम्युनिस्ट पार्टीहरू एकीकृत हुने भनेको कुरा चाहिँ यो असम्भव कुरा हो गफको कुरा हो यो सम्भव छैन म देख्दिनँ हेर्नुहोस् है राजनीतिक घटनाक्रमले यही कुरा चाहिँ नै देखिन्छ अब जहाँसम्म बामदेवजीको बामदेवजी अहिले पनि एमालेको सदस्य हो उहाँ एमाले यहाँ उहाँ राष्ट्रिय सभाको सदस्य हो हेर्नुहोस् होइन उहाँले पार्टी सदस्य मैले छोडेँ भनेर भन्नुभएको छैन एउटा एकता अभियान छ नि उहाँले चलाइरहनु भएको छ अब त्यो अभियान उहाँको चल्दै होला तर कम्युनिस्ट आन्दोलन कम्युनिस्ट पार्टी नेपालमा एक हुन्छ भन्ने मलाई लाग्दैन भयो भने पनि टिक्दैन बान्दे गौतम भन्दै हुनुहुन्छ मेरा समकालीनहरू सबै यो देशका प्रधानमन्त्री भए म एउटा बाँकी रहेँ मलाई प्रधानमन्त्री हुने इच्छा छ यदि प्रधानमन्त्री बनाइदिनु हो भने म यो देश यस्तो समृद्ध बनाउँछु सबै नागरिकहरूको अनुहारमा खुसी ल्याइदिन्छु भनेर भन्नुहुन्छ के उहाँ प्रधानमन्त्री हुन सक्ने सम्भावना छ अब त्यो सम्भावना त सबैको छ तर अहिले उहाँ राष्ट्रिय सभाको सदस्य हुनुहुन्छ राष्ट्रिय सभाको सदस्य चाहिँ हाम्रो संविधानले चाहिँ प्रधानमन्त्री बन्ने अवस्था छैन हेर्नुहोस् होइन अब उहाँ उप प्रधानमन्त्री त्रिपन्नमा हुनुभएको जतिखेर उहाँ उप प्रधानमन्त्रीहरू गृहमन्त्री हुनुहुन्थ्यो त्यतिखेर म शिक्षा मन्त्री थिएँ त्यही क्याबिनेटमा त्यसैले उहाँको योग्यता उमेर हैसियत प्रधानमन्त्री बन्न पर्याप्त पुरा भएको छ तर अब बन्ने शक्ति सामर्थ्य तागत अवसर सबै हुनुपऱ्यो नि इच्छा गरेर मात्रै त हुँदैन तपाईँलाई पनि चाहने ठुलै इच्छा होला मलाई पनि होला इच्छाले मात्रै त गन्तव्यमा त पुगिँदैन नि त यी पुराना नेताहरू जो तपाईँहरू झापाबाट झापाको राजनीतिक विरासतबाट नेपाली कम्युनिस्टमा आउनुभयो यी सबै मान्छेहरू एकै ठाउँमा जोडिने दिन आउन सक्छ या सक्दैन यहाँले कसरी हेर्नुहुन्छ अब यो पहिले हामी सबै एकै ठाउँमै थियौँ होइन तर पछि चाहिँ नै छिन्न भिन्न भएको स्थिति हो तर अब अब कति नेताहरू भनौँ न हामी नै पनि मै नै पनि सत्तरी पुरा गरिसकेँ अब आरके मैनाली सिपी मैनाली लगायत चाहिँ नै मभन्दा पनि दुई चार वर्ष पाँच सात वर्ष जेठो हुनुहुन्छ अब यी सब चाहिँ नै एक ठाउँमा आएर एउटा पार्टी बन्ला मलाई त्यस्तो लाग्दैन हेर्नुहोस् त्यो सम्भावना चाहिँ नै म देख्दिनँ तर राजनीतिमा सम्भावनाको ढोका सधैँ खुला हुन्छ तर कम्युनिस्ट आन्दोलनलाई नजिकबाट हेर्ने त्यही आन्दोलनको एउटा कार्यकर्ता भएको नाताले म त्यति सजिलो देख्दिनँ अब यत्रो विरासत बोकेको एमाले जो मदन भण्डारी मनमोहन अधिकारी जस्ता चाहिँ इमान्दार नेताहरूले हुर्काएको यो पार्टी कहिले कहिलेकाहीँ तपाईँहरूलाई आत्मग्ञानी चाहिँ हुन्छ हुन्न यो एमालेको मेन स्ट्रिमबाट म बाहिरी कता न फेरि फर्किहेल्न पाए हुन्थ्यो त्यस्तो अन्तर कुन्तरमा केही छ कि होइन मलाई त्यस्तो एमाले फर्किने कुनै उत्साह पनि छैन रहर पनि छैन होइन अनि अब पश्चाताप र दुःख चाहिँ यस अर्थमा हुन्छ कि एमाले पार्टी निर्माण गर्ने त्योभन्दा अगाडिको माले पार्टी निर्माण गर्ने त्योभन्दा अगाडि कोअर्डिनेसन केन्द्रसँग जोडिँदै आएको एउटा कार्यकर्ता र त्यही आन्दोलनले सांसद मन्त्री नेता जे भए पनि बनायो तर आज त्यो यस्तो बर्बाद र यस्तो विकृत अवस्थामा पुगेको देख्दा दुःख चाहिँ लाग्छ है तर अब त्यहाँ जाउँ फर्क्यौँ फेरि पनि भन्ने चाहिँ मलाई लाग्दैन हेर्नुहोस् किनभने त्यसले मदन भण्डारी रहँदाको एमाले र रह, अहिलेको एमाले कल्पनै गर्न सकिँदैन होइन अब मदन भण्डारी रहिरहनु भएको भएदेखि नेपालको कम्युनिस्ट आन्दोलन र नेपालको ने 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 अवस्था यस्तो पटक्कै हुने थिएन हेर्नुहोस् है अब उहाँलाई त षड्यन्त्रमा नै उहाँको अवसान गराइयो त्यो आजसम्म चाहिँ रहस्यमय राखिएको छ हामीले पनि त्यही पार्टीमा रहँदा पनि धेरै गर्न सकेनौँ अब त्यही पार्टीको चाहिँ पटक पटक प्रधानमन्त्री हुनुभयो विद्याजी राष्ट्रपति हुनुभयो त्यही पनि त्यो के हो अहिलेसम्म सार्वजनिक हुन सकेन हेर्नुहोस् है अब त्यहाँ चाहिँ मलाई लाग्छ व्यक्तिगत रूपमा अथवा मेरो आफ्नो अनुमा अनुभवमा चाहिँ त्यो एउटा पुरै नेपालको कम्युनिस्ट आन्दोलन नेपालको देशभक्तिपूर्ण आन्दोलन नेपालको अस्मिता नेपालको एउटा प्रतिष्ठा माथि नै घात गर्नको लागि मदनलाई त्यसरी सिद्ध्याइएको हेर्नुहोस् है अब त्यो बेलाको र अहिलेको त कहाँ कहाँ हो त्यो त कल्पनै गर्न सकिँदैन यो त अहिलेको कम्युनिस्ट आन्दोलन भन्नुहुन्छ भने सबै कम्युनिस्ट आन्दोलन धाराशायी छ र विचार र दृष्टिकोण र इमानबाट स्खलित छ त एमाले चाहिँ त्यसको गुरुब नै बनेको छ यो पछिल्लो समयमा जो, जो एमालेको विभाजन भयो यसमा मुख्य दोषी तपाईँ को पाउनुहुन्छ केपी शर्मा ओली वा माधव कुमार नेपाल अब हेर्नुहोस् यो मानिसहरूले भन्ने चाहिँ के हो त भन्नुहुन्छ भने जो विद्रोह गर्छन् जो बाहिर जान्छन् तिनीहरू दोषी भन्छन् होइन एउटा आफैले बनाएको घर कसैले पनि आगो लगाउँदैन कसैले पनि तोडफोड गर्दैन होइन तपाईँ चौन्नको विद्रोह भन्नुहोस् अथवा विभाजन भन्नुहोस् पछि त्यसपछि कति नेताहरू चाहिने पलायन भएको भन्नुहोस् अहिले पछिल्लो कालमा माधवजीहरू लगायत चाहिनेले अर्को पार्टी बनाएको भन्नुहोस् यसको मुख्य कारक भनेको यो स्थिति सृजना हुनेमा मुख्य कारक ओलीजी नै हो हेर्नुहोस् होइन अब हामी पनि विभाजन विद्रोह गरेर हिँड्यौँ दोष हामीमाथि आयो तर त्यहाँ बस्न नसकेपछि त्यहाँबाट निकालिदिएपछि हामी दसजना त्यतिखेर चौन्नमा निकालिदिएको हो नि त पार्टीको साधारण सदस्य नरहने गरी संसद नरहने संसद सदस्य नरहने गरी निकालिदिएको एउटा राजनीतिक प्राणीलाई राजनैतिक मान्छेलाई निकालिदिएपछि उसले के गर्छ भन्नुहोस् त घरबाट बाबुआमाल निकालिदिएपछि उसले चाहिँ कहीँ न काहीँ एउटा चाहिने गोठ मतान बनाउने कोसिस गर्दैन छाप्रो छहरो बनाउने कोसिस गर्दैन राजनीतिमा पनि त्यही हो हेर्नुहोस् होइन माधवजी आ त्यो धेरै लामो कालदेखि ओलीजी भन्दा पनि पहिले होइन माधवजी कोअर्डिनेसन केन्द्र सुरुवातदेखिको नेता हो त्यो पार्टीको त्यो आन्दोलनको अब उहाँ पनि टिक्न सक्नु भएन चाहिने त्यहाँबाट होइन प्रधानमन्त्री भएको पार्टीको लामो समयसम्म महासचिव भएको मान्छे उहाँलाई माया थिएन र त्यो आन्दोलनको त्यो पार्टीले तर उहाँ त्यहाँ टिक्न सक्नु भएन अर्को चाहिने विद्रोह गरेर अर्को पार्टी जन्माउनु पर्ने बनाउनु पर्ने अवस्था आयो यसको मुख्य दोष मुख्य जिम्मेवारी त केपी ओलीजी नै हो एमालेको धेरै कार्यकर्ताहरू के भन्छन् भने चौसठीको निर्वाचनमा जाँदा त्यति बेला माधव कुमार नेपाल पार्टीको महासचिव हुनुहुन्थ्यो पार्टी, पार्टी नराम्रोसँग पराजय भोग्नु पर्यो त्यति बेलाको तत्कालीन तेत्तिस सिटे पार्टीलाई देशको सबैभन्दा ठुलो पार्टीको रूपमा केपी ओलीले ल्याउनु भयो र केपी ओली भने त एउटा ठुलो शक्ति हो नेपालको कम्युनिस्ट आन्दोलनको भनेर भन्छन् त केपी ओली भन्दा पहिले अध्यक्ष को थियो झल्लाजी हुनुहुन्न थियो अनि माधव नेपाल छोडिसकेपछि त झल्लाजी आउनुभयो नि नेतृत्वमा झल्लाँजीको नेतृत्वमा चुनाव भएको होइन पछिल्लो कालमा अनि त्यतिखेर चाहिँ त्यो पार्टी कहाँबाट कहाँ पुगेको थियो नि अनि केपी ओली चाहिँ त्यो पार्टीको अत्यन्तै प्रभावशाली मूर्धन्य जबरजस्त नेता भनेर चाहिँ नै माधव नेपाल झलनाथ खनालहरूलाई पनि सुपरसिट गरेर चाहिने उहाँ अगाडि आइरहनु भएको थियो अनि माधव नेपाललाई चाहिँ दोष दिएर केपी ओली चाहिँ नै फुत्किन पाउनुहुन्छ नम्बर वान दोस्रो त्यसपछि मैले अघि पनि भनेँ झल्लाजी चाहिँ पार्टी अध्यक्ष हुनुभयो कि भन्नुहोस् त अनि झल्लाजीको नेतृत्वमा भएको चाहिने चुनावमा न पार्टी फेरि इभप गर्यो माथि धेरै सिट लिएर आयो त्यस त्यो मिल्ने कुरो भएन त्यो अहिले त केपी ओलीका कार्यकर्ताहरू भनौँ र उहाँ पक्षका कार्यकर्ताहरू नेपालको सबै राजनीतिक पार्टी एकातिर हामी अर्कोतिर भयौँ भने बराबर तागत शक्ति त्यो शक्तिको आर्जन नै केपी ओली हो भन्छन् त होइन अब त्यो त भक्तजनहरूले जे जे भन्दा पनि हुन्छ चुनावमा थाहा हुन्छ नि अब राष्ट्रिय सभाको निर्वाचनमा चाहिने परिणामले देखाउला नि त होइन उन्नाइस सिट चाहिने उन्नाइसजना उम्मेदवार नेकपा एमाले उठाएको छ अब यो गठबन्धनवालाहरूले पनि उन्नाइसै उठाएको छ अब त्यत्रो शक्ति तागत पवार केपिजीको नेतृत्वमा अब कति सिट जित्छ त अब सभामा एमाले तीबाट पनि त एउटा आकलन गर्न सकिन्छ नि त